विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 5 शारीरिक संरचना र जीवन प्रक्रियामा हृदयघातको परीक्षण र उपचारको बारेमा छलफल गर्छौं। यसभन्दा अगाडिको कक्षामा हामीले हृदयघात भनेको के हो, हृदयघात कसरी हुँदो रहेछ, यसका जोखिमका कारक तत्त्वहरू के हुन्, हामीले कसरी थाहा पाउनु कि हृदयघात भएको हो वा हृदयघातका लक्षणहरू के हुन् र हृदयघातबाट बच्नका लागि के कस्ता उपायहरू अपनाउनु पर्छ, त्यस्ता कुराहरू हामी अध्ययन गरिसकेका छौं। आज हामी यदि कथम कदाचित हृदयघात भयो वा कसैलाई हृदयघात भयो भने त्यसको परीक्षण कसरी गर्ने अनि त्यसपछि त्यसका उपचारमा के कस्तो प्रक्रियाहरू अपनाउने, के कस्ता उपचारहरू गर्ने भन्ने बारेमा चर्चा गर्नेछौं। तर सधैँ झैं सबभन्दा पहिला एउटा प्रश्न त राख्नै पर्यो र त्यो पनि त्यति गाह्रो छैन। चित्र त कति दोहोर्या छ है। यो चित्र हेर्नुस् त, हामीले पहिला पनि प्रयोग गरेको हो। अब प्रश्न फरक भयो। मुटुको भेन्ट्रिकलमा निरन्तर हुने खुम्चाइ र फुकाइ कसरी सञ्चालित हुन्छ होला है। यो भेन्ट्रिकल खुम्चदै फुक्दै कसरी सञ्चालित भएको होला भन्ने कुरा यसो हेर्दाखेरि क्या हो त्यसै उत्तर दिन त गाह्रो भयो। तर ध्यान दिएर हेर्नुभयो भने नि आजको कक्षामा यो कसरी खुम्चिन्छ, कसरी फुक्छ भन्ने चर्चा पनि कतै न कतै हुन्छ है। ल ओके, अब यसपछि हामी जाउँ हृदयघातको परीक्षण र निदान। परीक्षण र निदान फरक कुरा हुन्। यो टेस्ट एन्ड डायग्नोसिस भनेपछि परीक्षण भनेको के कस्तो टेस्ट गर्ने अनि त्यसपछि अभिलेखहरू पाउने, ती अभिलेखको आधारमा कसरी हामी निर्धारण गर्ने कि यो हृदयघात नै भएको हो, त्यो निर्धारण गर्नुलाई निदान भनेको हो। अब हामी यहाँ पहिलो बुँदा यहाँ हेर्नुहोस् त, हृदयघातको निदान र उपचार गर्न रक्तचाप जसलाई ब्लड प्रेसर पनि भनिन्छ, पल्स रेट भनेको के हो, पल्स रेट भन्दाखेरि हाम्रो नाडीको गति, त्यसको चर्चा पनि हामी गर्छौं। तापक्रम हामी थर्मोमिटर लिएर नाप्छौं। पल्स रेट त हामी यतिकै छामेर नाप्ने हो नि। मैले एकछिनपछि बताउँछु कसरी नापिन्छ पल्स रेट, अहिले तत्काल हैन, अलि पछि। अनि यस्ता कुराहरूको जाँच गर्नुलाई नै हामी के भन्छौं त, परीक्षण भन्छौं है। अनि त्यसपछि मुटुको धड्कन र मुटुको समग्र परीक्षण गरी हृदयघातको निदान गरिन्छ। भनेपछि हृदयघात भए नभएको भन्ने कुरा यकिन गरिन्छ। र यसको लागि मेन परीक्षणहरू यहाँ हेर्नुहोस् त, तपाईले कतिवटा कुराहरू हस्पिटलमा जाँदाखेरि देख्नु पनि भएको होला, त नाम थाहा नभएको हुन सक्छ। एउटा इलेक्ट्रोकार्डियोग्राम हो, यसमध्येको एउटा इलेक्ट्रोकार्डियोग्राम हो। अहिले हेरौँला कुन हो, म अहिले एकैछिनमा बताउँछु। अर्को रगत परीक्षण यहाँ गरेको देखाइएको छैन। अर्को इकोकार्डियोग्राम पनि यसै मध्येमा छ, एन्जियोग्राफी पनि छ है। अनि यस बाहेकका पनि हुँदा रहेछन्। एमआरआई कै प्रविधि प्रयोग गरेर एमआरए पनि गरिदो रहेछ। त्यो एन्जियोग्राफी र एमआरआई को एउटा सम्मिश्रित रूप हो। एमआरआई भनेको म्याग्नेटिक रेजोनेन्स इमेजिङ, त्यो पनि त्यहाँ पनि एक्सरे को प्रयोग हुन्छ। अनि त्यस्तै अब यो एन्जियोग्राफी अनि एमआरए निकै नजिकको सम्बन्ध तिनीहरूको बीचमा रहेको छ। आज हामी यी तीनवटाको बारेमा चर्चा गर्छौं। अहिले जुन यो पहिलो देखिराख्नु भएको छ नि, यहाँ तपाईँ अंदाज गर्न सक्नुहुन्छ, तर अंदाज पनि कसरी, इसिजी भनेर भनेको छ। इसिजी भने त दुईटै हुन सक्छन्, इलेक्ट्रोकार्डियोग्राफीसँग रिलेटेड छ कि इकोकार्डियोग्राफीसँग रिलेटेड छ कि हैन। यो कार्डियोग्राम भनेको के फरक, थोरै फरक छ है। इलेक्ट्रोकार्डियोग्राफी र इलेक्ट्रोकार्डियोग्राम, इकोकार्डियोग्राफी र इकोकार्डियोग्राम थोरै फरक कुरा हुन्। अहिले म तपाईलाई त्यो बुझाउँछु है। यो भनेको इलेक्ट्रोकार्डियोग्राम गरिरहेको छ। यहाँ यो मेसिनले यस्तै डेटाहरू निकाल्छ, जसको आधारमा डाक्टरले मुटुले सही तरिकाले काम गरेको छ वा छैन भन्ने कुराको निर्धारण गर्छन्। अनि त्यसपछि इकोकार्डियोग्राम भनेको यो मेसिन हो। यसको बारेमा अहिले म चर्चा गर्छु, यहाँ केही चर्चा नगरौँ। यहाँ डाक्टरले स्क्रिनमा हेर्छन् है। यहाँ स्क्रिन पनि हुन्छ, प्रिन्ट पनि आउँछ। यसको पनि स्क्रिनमा पनि जान्छ, प्रिन्ट पनि आउँछ। अनि त्यसपछि यहाँ विशेष तरिकाले
एक्सरेकै प्रयोग गरेर, यो दुईटामा एक्सरेको प्रयोग हुन्छ भाइ बहिनीहरू, र यसमा अल्ट्रासाउन्डको प्रयोग हुन्छ। तपाईले कक्षा 9 मा अल्ट्रासाउन्ड पढ्नु भएको छ नि, अल्ट्रासाउन्ड है, यो अल्ट्रासाउन्डको प्रयोग गरेर अनि यहाँ त्यो इमेज बनाउने काम हुन्छ। ल हेरौँ त, एक एक गरी हामी बिस्तारै हेर्दै जाऊँ। पहिला हामी छलफल गर्न जाँदैछौँ छोटो छलफल, इलेक्ट्रोकार्डियोग्राफी र इलेक्ट्रोकार्डियोग्राम। इलेक्ट्रोकार्डियोग्राफी भनेको त्यो प्रोसेस भयो जसबाट इलेक्ट्रोकार्डियोग्राम बनाइन्छ। यो इलेक्ट्रोकार्डियोग्राम भयो, जसलाई इसिजी वा इकेजी पनि भन्ने चलन छ। के अरे? इसिजी वा इकेजी है। अनि यसले वास्तवमा मुटुभित्र हुने जुन विद्युतीय गतिविधि, अचम्म लाग्यो होला कस्तो विद्युतीय गतिविधि हुन्छ होला त्यहाँ, विद्युतीय गतिविधि हुन्छ त्यहाँ, कसरी हुन्छ त्यो अहिले हामी चर्चा गर्छौँ, यसै पछि लगत्तै चर्चा गरिहाल्छौँ। विद्युतीय गतिविधि सही तरिकाले भइरहेको छ वा छैन त्यो कुरा जाँच गर्ने एउटा उपाय हो यो है, साधन हो यो। इलेक्ट्रोकार्डियोग्राफी एक प्रकारको यस्तो प्रविधि हो जसको प्रयोग मुटुको विद्युतीय गतिविधि परीक्षण गर्नको लागि प्रयोग गरिन्छ। यो के हो भन्ने कुरा भयो। र यसले बनाउने इलेक्ट्रोकार्डियोग्राम, यो इलेक्ट्रोकार्डियोग्रामले मुटुमा हुने कार्डियाक चक्रको निरन्तरतालाई प्रदर्शित गर्छ। अलिकति बुझ्न गाह्रो भयो भने मुटुको चक्र भनेको के हो त? भेन्ट्रिकल खुम्चिनु, भेन्ट्रिकल फुक्नु, एक साइकल पूरा भयो। भेन्ट्रिकल खुम्चिनु, भेन्ट्रिकल फुक्नु, 2 साइकल पूरा भयो। हो त्यही साइकल डाक्टरले स्टेथोस्कोप लिएर अनि त्यसपछि छातीमा राख्छ नि, अनि त्यसपछि उसले त फोक्सोको आवाज पनि सुन्छ, अनि त्यसपछि फेरि मुटुको आवाज पनि सुन्छ। मुटुबाट जुन साउन्ड आउँछ नि, लप टप लप टप लप टप, यो साउन्ड फेरि यति चर्को नआउने, त्यो सानै आउँछ, तर एउटा लामो साउन्ड एउटा छोटो साउन्ड। त्यो लामो साउन्ड भनेको खुम्चाइ भएको बेलामा हो, अनि जब यो रिल्याक्स हुन्छ त्यस बेला भनेपछि भेन्ट्रिकल रिल्याक्स हुन्छ जुन बेला सानो साउन्ड आउँछ। यसरी त्यो साउन्ड कन्टिन्युअसली रिदममै आइरहेको छ छैन वा कतै गडबड भएको छ भन्ने कुरा त्यो स्टेथोस्कोपबाट सुन्ने काम गर्छ डाक्टरले। स्टेथोस्कोप भन्ने थाहा छ नि, कानमा लाउँछ अनि त्यसपछि डायफ्राम हुन्छ, अनि विभिन्न ठाउँमा पछाडि ब्याकमा पनि अगाडि पनि राखेर अनि डाक्टरले केही सुन्छ, स्टेथोस्कोप। अहिले म त्यो पनि देखाउँछु है त। त यो भयो इलेक्ट्रोकार्डियोग्राफी र इलेक्ट्रोकार्डियोग्राम। अब मैले तपाईले एउटा कुरा के बुझाउनु पर्यो भने यो विद्युतीय गतिविधि भनेको के हो? तपाईले अहिले यति बुझ्नु पर्यो, विद्युतीय गतिविधि भनेको यो जुन हाम्रो भेन्ट्रिकल हुन्छ मुटुको, त्यो मुटुको भेन्ट्रिकल खुम्चनको लागि करेन्टको झट्का दिनुपर्छ। बाहिरबाट तार जोड्नु पर्दैन, भित्रै प्रकृतिले तार बनाइदिएछ। यहाँ हेर्नुहोस्, यहाँ त थुप्रै नाम दिएको छ, तपाईँ सबैमा नजानुहोस्। मुख्य रूपले के कुरा याद गर्नु पर्यो म यहाँ हाइलाइट गर्दैछु। ल हेर्नुहोस् त, यो के हो? सिनो आर्टियल नोड। यो नोड, यो नर्भले नै बनेको नोड हो। अनि त्यसपछि अर्को हुँदो रहेछ एन्ट्री भेन्ट्रिकुलर नोड, यो यहाँ हुँदो रहेछ। यो यी दुईटा नोडहरू भए, ग्याङ्ग्लिया जस्तै यहाँ देखिया छ थुप्रेको नर्भहरू। यो सिनो एट्रियल नोड भनेको खास मेन जेनरेटर त्यही हो। जब यसमा यो भेना क्याभाबाट रगत आउँछ नि, रगत पर्छ नि, यसले त्यो करेन्ट उत्पादनलाई ट्रिगर गरिदिन्छ, बढाइदिन्छ। अनि त्यसलाई, त्यस करेन्टलाई, त्यस विद्युतलाई यसले के गर्छ त एट्रियोभेन्ट्रिकुलर नोडमा पठाउँछ। एट्रोभेन्ट्रिकुलर नर्भ भनेको किन एट्रियोभेन्ट्रिकुलर नर्भ भनियो? यो एट्रियम, यो भेन्ट्रिकल। आर्ट्रियो भन्ने शब्द आर्ट्रियम वा आरिकलसँग रिलेटेड छ। तपाईले थाहा पाउनु भएको छ, पहिले पढिसक्नु भएको छ। हामी आरिकललाई एट्रियम पनि भन्छौँ। यसरी आर्ट्रियम र भेन्ट्रिकलको जोइन्टमा झन्डै ट्राइस्पेड भल्भको छेउछाउमा यो भएको हुनाले गर्दा यसलाई एट्रियोभेन्ट्रिकुलर नोड भनियो। र यो एट्रियमको माथितिर पाइने भएको हुनाले गर्दा यसलाई साइनो आर्ट्रियल नोड भनियो। यहाँबाट निस्केको जुन नर्भ बन्डल हुन्छ, ती नर्भ बन्डलहरूलाई भनिन्छ हिज सिस्टम। के सिस्टम अरे? हिज सिस्टम। यो व्यक्तिको नाम हो, हिज प्रणाली।
यो व्यक्तिको नाममा आधारित छ, त्यो वैज्ञानिक जुन वैज्ञानिकले यो सिस्टम पत्ता लगाएका थिए, यो नर्भ प्रणाली नै भयो। ठ्याक्क त्यो यो रिजनबाट निस्केका जुन ब्लड नर्भहरू छन्। अनि त्यसपछि अब यिनीहरू फेरि शाखा प्रशाखामा विभाजित हुन्छन् र ती शाखा प्रशाखामा विभाजित भएर कोष र तन्तुहरूमा पुग्छन् नि, हो त्यसलाई भनिन्छ पर्किन्जे सिस्टम। यी दुईटा सिस्टम हुँदा रहेछन्, यो पनि व्यक्तिको नाम हो, हिज सिस्टम, पर्किन्जे सिस्टम। भनेपछि यसभन्दा अगाडि के थियो? साइनो एट्रियल नोड, त्यसको मुनि हामी पढ्यौं के त यो एट्रियोभेन्ट्रिकुलर नोड। त्यसपछि यो जुन दुईटा सिस्टम छ जसलाई सामूहिक रूपमा हामी के भन्छौं त हिज पर्किन्जे सिस्टम, पर्किन्जे सिस्टम हो। यो सिस्टमले खास भन्यो भने यसरी जोड्नुस् है त, यहाँ विद्युतको स्रोत, त्यसपछि यो ट्रान्समिसन सेन्टर, अनि यहाँबाट ट्रान्समिट भएको करेन्टलाई विद्युतलाई लिएर भेन्ट्रिकलमा पुर्याउने काम कोले गर्छ त हिज पर्किन्जे सिस्टमले गर्छ। केले गर्छ? हिज पर्किन्जे सिस्टम। जब यहाँ करेन्टको सक आउँछ अनि मुटु खुम्चिन्छ, फेरि त्यहाँ करेन्ट आउँदैन, रिल्याक्स हुन्छ, फेरि खुम्चिन्छ। यो प्रोसेस कुनै पनि सजीव बाँचेसम्म चलिरहन्छ। रमाइलो छ है। हाम्रो शरीरमा हाम्रो मुटु चल्ने कारण त्यो रहेछ। हो यही विद्युत प्रणालीले राम्ररी काम गरेको छ वा छैन भन्ने कुरा नाप्ने काम कोले गर्छ त इलेक्ट्रोकार्डियोग्राफले गर्छ है त। ल अब यसपछि तपाई इकोकार्डियोग्राफी वा कार्डियोग्रामको बारेमा हेर्नुपर्ने छ है त। इकोकार्डियोग्राफी भनेको के हो त? यो तपाईले देख्नु भएकै हुनुपर्छ हस्पिटलहरूमा, क्लिनिकहरूमा जाँदाखेरि है। त्यो ठाउँमा डाक्टरले हाम्रो शरीरभित्रको अङ्गहरूलाई यसरी मोनिटरमा हेरिरहेका, त्यसको प्रिन्ट निकाल्ने। यो भनौँ नि, यो हार्टको मात्र होइन, अरू भित्री अङ्गहरू। एक्सरेले के गर्छ त भन्दाखेरि नरम तन्तुहरूको चित्र बनाउँदैन, कडा तन्तुहरूको चित्र बनाउँछ। तर यहाँ जुन अल्ट्रासाउन्डको प्रयोग हुन्छ, अल्ट्रासाउन्डले नरम तन्तुको पनि चित्र बनाउँछ। त्यही भएर मुटुको साइज के छ, फोक्सोको साइज के छ, अनि त्यसपछि स्टोन छ भने कत्रो साइजको स्टोन रहेको छ, कहाँ स्टोन छ, पोस्टेड ग्ल्यान्ड बढ्या छ कि छैन आदि गर्नको लागि अल्ट्रासाउन्ड गरिन्छ है। अल्ट्रासोनोग्राफी पनि त्यसलाई हामी भन्ने गर्छौं। अब यो इकोकार्डियोग्राफीको लागि यदि यही कुरो हार्टको कामको बारेमा पत्ता लगाउनलाई गरिएको छ भने त्यसलाई इकोकार्डियोग्राफी भनिन्छ। र जुन यसको चित्र मोनिटर र प्रिन्टमा आउँछ नि त्यसलाई भनिन्छ इकोकार्डियोग्राम। अब यसभन्दा बढी हामीले हेर्नु पर्दैन। यहाँ हेर्नुस् त, इकोकार्डियोग्राफी एक प्रकारको यस्तो प्रविधि हो जसमा अल्ट्रासाउन्डको प्रयोग गरेर मुटुको कार्यविधि र त्यसमा भएको अवरोध पत्ता लगाइन्छ है। इकोकार्डियोग्राफीको क्रममा सृजना गरिएको इमेजलाई इकोकार्डियोग्राम भनिन्छ है। अब त्यसपछि एउटा टेस्ट बाँकी रह्यो, मुख्य टेस्ट, त्यो हो एन्जियोग्राफी। र जसरी तपाईले उता पर्टिकुलर ग्राफी र ग्राम सम्झनु होला, ग्राफी भनेको विधि भयो भने ग्राम भनेको त्यो चित्र हो। यो एन्जियोग्राफी वा एन्जियोग्रामलाई कहिलेकाहीँ एन्जियोप्लास्टीसँग पनि जोडेर लगिन्छ। किनभने यही बेला, यस बेलामा के हुन्छ भने यो एन्जियोग्राफी गर्नको लागि रक्तनलीमा क्याथेटर पठाउनै पर्ने हुन्छ। के अरे? क्याथेटर। क्याथेटर भनेको त्यो नली हो जुन हाम्रो शरीरभित्र पठाइन्छ। कहिलेकाहीँ सामान्यमा क्याथेटरको उदाहरण दिउँ, कुनै बिरामी छ जसले पिसाब फेर्न सक्दैन, पिसाब फेर्नमा बाधा भएको छ भने त्यो पिसाब फेर्ने अङ्गमा पातलो प्लास्टिकको नली पठाएको हुन्छ र त्यहाँबाट पिसाब थोपा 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 चुहिरहेको हुन्छ र त्यो ट्युबलाई अर्को थैलोमा राखेको हुन्छ। याद गर्नु भएको छ? बिरामीहरूले त्यो थैलो बोकेरै अनि हिलडुल गरिरहेको याद गर्नु भएको छ नि? हो, क्याथेटर भनेको कुनै पनि यदि बाहिरी नली शरीरभित्र पठाइन्छ भने त्यो क्याथेटर हो। यसरी यो काम गर्नको लागि, एन्जियोग्राफी गर्नको लागि रगतमा केही यस्ता रसायनहरू मिसाउनु पर्ने हुन्छ जुन रसायनले गर्दा त्यो रगत कहाँ कहाँ गएको छ भन्ने कुरा एक्सरेले ठम्म्याउन सक्छ। मैले भने नि, एक्सरेले नरम तन्तुको फोटो लिन सक्दैन, तर त्यो रसायनले गर्दा
कहाँ कहाँ त्यो गइरहेको छ, कहाँ गएर अड्यो, अब अगाडि बढेन हो, त्यस्तो फ्लोरिसेन्स भएको रसायनको प्रयोग गरिएको हुन्छ जसमा एउटा विशेष चमक हुन्छ र त्यसले गर्दा रगतको बाटो हेर्ने गरिन्छ। त्यसलाई भनिन्छ एन्जियोग्राफी। र यही बेला यदि उपचारको लागि त्यसभित्र नली पठाइयो भने त्यो फेरि के भयो त एन्जियोप्लास्टी, जसको चर्चा हामी पछि गर्छौँ। यो बेलामा पनि हुनसक्छ एन्जियोप्लास्टी, एन्जियोग्राफी ठ्याक्क अगाडि पछाडि पनि गर्न सकिन्छ। र अरू तरिकाबाट यदि हृदयघात भएको थाहा भएको छ भने एन्जियोग्राफी नगरिकन एन्जियोप्लास्टी गरिन्छ। त्यो एन्जियोप्लास्टीको कुरा हामी पछि चर्चा गर्छौँ है त। एन्जियोग्राफी एक प्रकारको फ्लोरोस्कोपिक एक्सरे हो र यसलाई रक्तनलीमा भएको अवरोध स्थान पत्ता लगाउनको लागि प्रयोग गरिन्छ। यो फ्लोरोस्कोपिक एक्सरे भने के हो त? सामान्य एक्सरेमा रक्तनली स्पष्ट रूपमा देखा पर्दैनन्। यस प्रक्रियामा रगतमा विशेष प्रकारको सूचक पदार्थ, मैले अघि भने नि एउटा विशेष रसायन कन्ट्रास्ट मिडियमलाई इन्जेक्ट गरिन्छ। त्यो इन्जेक्ट गर्ने भनेको त्यो रक्तनलीमा क्याथेटर पठाएरै गरिन्छ, जसले रगतको प्रवाहलाई हाइलाइट गर्छ र रक्तनलीमा भएको अवरोध भएको स्थान ठम्म्याउन सहज बनाइदिन्छ है। अनि एन्जियोग्राफीको क्रममा सृजना गरिएको एक्सरे इमेजलाई के भनिन्छ? एन्जियोग्राम भनिन्छ। भनेपछि अहिलेसम्म हामी 3वटा परीक्षणको कुरा गऱ्यौँ। एउटा इलेक्ट्रोकार्डियोग्राफीको कुरा गऱ्यौँ, इलेक्ट्रोकार्डियोग्राम पनि सँगसँगै आयो, इकोकार्डियोग्राफी र इकोकार्डियोग्रामको कुरा गऱ्यौँ र एन्जियोग्राफी र एन्जियोग्रामको कुरा गऱ्यौँ। यी सबै परीक्षण हुन्। यिनै परीक्षणको आधारमा कुनै व्यक्तिलाई हृदयघात नै भएको हो त भन्ने कुराको निदान गरिन्छ, डायग्नोज गरिन्छ है। अब यसपछि यदि कुनै व्यक्तिलाई हृदयघात भएकै हो भने त्यसलाई कसरी उपचार गर्ने त, त्यतातिर हामी छलफल गर्छौँ है त। त्यसको बारेमा छलफल गर्छौँ। हृदयघातको उपचार मुख्य रूपले 2 तरिकाले गरिन्छ भाइ बहिनी। पहिलो कुरा त के छ भने हृदयघातको उपचार हामी घरमै बसेर गर्ने होइन। मैले यसभन्दा अगाडिको कक्षामा पनि चर्चा गरेका थिएँ। जति छिटो हुन्छ छिटोभन्दा छिटो त्यस्तो बिरामीलाई नजिकको अस्पतालमा, नजिकको स्वास्थ्य केन्द्रमा पुर्याउनु पर्ने व्यवस्था मिलाउनु पर्छ। किनभने कतिपय यस्ता साधनहरू हुन्छन् जुन साधनहरू अस्पतालमा मात्र उपलब्ध हुन्छन् र त्यहाँ यदि हामी सम्बन्धित स्वास्थ्य केन्द्रमा पुग्यौँ भने के उपाय अपनाएर नजिकको अर्को ठुलो अस्पतालमा पुर्याउन सकिन्छ, के गर्दाखेरि मान्छेको ज्यान वा बिरामीको ज्यान जोगाउन सकिन्छ, त्यो उपाय थाहा हुन्छ नि त। हामीलाई सबै कुरो थाहा हुँदैन। त्यस कारणले गर्दा सम्बन्धित ठाउँमा पुर्याउने अनि त्यहाँबाट अब के गर्ने हो, त्यही ठाउँमा उपचार गर्ने हो कि वा त्यहाँबाट अन्त उपचार गर्नको लागि लैजाने व्यवस्था मिलाउने हो कि, त्यो काम गर्ने गरिन्छ। जति सेकेन्ड, यहाँ मिनटको मात्र होइन, सेकेन्डको भ्यालु हुन्छ। 1 सेकेन्डमा लाखौँ कोषहरू मरिरहेका हुन्छन्। त्यस कारणले गर्दा हामीले एकदम समयलाई ख्याल गर्नुपर्ने हुन्छ, छिटोभन्दा छिटो अस्पताल पुर्याउनु पर्ने हुन्छ। यिनै कुराहरू यहाँ चर्चा गरिएका छन्। हृदयघातको अवस्थामा प्रत्येक मिनटमा मुटुका धेरै तन्तुहरू क्षतिग्रस्त हुन्छन्। तन्तुको कुरा गरिएको छ। एउटा तन्तुमा फेरि कति कोष। रक्तकोषको प्रवाह सुचारू गर्न र अक्सिजनको स्तर पुनर्स्थापित गर्न। यो अक्सिजनको स्तर भनेर के भन्न खोजा हो? रगत प्रवाहमा बाधा पुग्नु भनेको रगतले लिएर जाने पोषक तत्त्वको साथसाथै प्राणवायु पनि त लिएर जान्छ नि, अक्सिजन पनि लिएर जान्छ नि। र जुन ठाउँमा त्यो अक्सिजन पुर्याउनु पर्ने हो त्यो ठाउँमा अक्सिजन पुगेन भने ती कोषहरू, ती तन्तुहरू के हुन्छन् त? मर्छन् है। त्यही भएर रगतको प्रवाह सुचारू गर्न र अक्सिजनको स्तर पुनर्स्थापित गर्न तत्काल उपचार आवश्यक हुन्छ। यसको लागि तुरुन्त अक्सिजन दिनुपर्ने हुन्छ। घरमा त उपलब्ध हुँदैन है। त्यही भएर अस्पताल लानुपर्ने भने हो। उपचारको लागि सकेसम्म छिटो नजिकको स्वास्थ्य संस्थामा पुर्याउनु पर्छ। हृदयघातको उपचार विधि। रगतको प्रवाहमा भएको अवरोध कस्तो छ त? आंशिक अवरोध मात्र छ, पूर्ण रूपले अवरोध भएको छ त कि कहिलेकाहीँ के हुन्छ भने बाटो साँगुरो भएर, रगत बाक्लो भएर चाहिने जति रगत गइरहेको हुँदैन। कहिलेकाहीँ त अघि कुरा यसभन्दा अगाडि हामीले चर्चा गरे जस्तै प्लाक फुटेर बाटै बन्द गरिदिएको छ कि होइन, के अवस्था छ
त्यो कुरा हेरेर अनि त्यसपछि कस्तो उपचार गर्ने त त्यसको निर्धारण गर्ने गरिन्छ। र मुख्य रूपले हृदयघातको उपचार विधि दुईवटा छन्। एउटा त औषधीय चिकित्सा, त्यो केमा निर्भर भयो? यहाँ यो आंशिक अवरोध भएको हो कि पूर्ण अवरोध भएको? अपरेसनै गर्नुपर्ने हो त, सर्जिकल ट्रिटमेन्ट गर्नुपर्ने हो त, कि औषधि दिएर काम चल्छ? हैन, त्यो तुरुन्तै के गर्नुपर्ने हो त्यो निर्धारण गर्ने काम सम्बन्धित कार्डियोलोजिस्ट भनेको मुटु रोग विशेषज्ञले गर्ने हो है। अनि औषधीय चिकित्सा भनेको के हो त, शल्य चिकित्सा भनेको के हो त, त्यसको बारेमा मुख्य रूपले मेन कुरो औषधीय चिकित्सा भनेको औषधि खुवाएर इन्जेक्सन दिएर भनेपछि कुनै पनि विधिबाट शरीरमा औषधि पठाएर चिरफार नगरिकन उपचार गर्ने, वा शल्य चिकित्सा भनेको बाहिरको केही कुराहरूलाई अब सामान्य चिरफार गरेर पनि हुन सक्छ, गहन चिरफार गरेर पनि हुन सक्छ हैन, त्यसरी केही उपचार गर्नुपर्ने छ भने कसरी गरिन्छ त्यो हामी चर्चा गर्छौं आजको कक्षामा। पहिला औषधीय चिकित्साको कुरा गरौँ। यसमा प्रायजसो केही यस्ता औषधिहरू जसमा एकदम सामान्य र एकदम महत्त्वपूर्ण हुन्छ एस्पिरिन है। एस्पिरिन भन्ने औषधिको प्रयोग गरिन्छ, नाइट्रोग्लिसरिन भन्ने औषधिको प्रयोग गरिन्छ, यसै गरी मर्फिन भन्ने औषधि, यो पीडाको लागि विभिन्न किसिमका औषधिहरू छन्, बेटा ब्लकर भन्ने छ, एसी इन्हिबिटर भन्ने छ। यी सब फरक फरक कामको लागि फरक फरक किसिमको औषधिहरू, केही औषधिहरू म यहाँ तपाईलाई परिचित गराउँदैछु। औषधीय उपचारको लागि प्रायः जसो एस्पिरिन, नाइट्रोग्लिसरिन, मर्फिन, बेटा ब्लकर्स र एसीई इन्हिबिटर्स भनेको कम गर्ने भने हो। अब यहाँ हेर्नुस् त एस्पिरिन भनेको रगतलाई पातलो बनाउँछ। त्यसले यदि रगत बाक्लो भएर रगतको प्रवाह राम्ररी भइरहेको छैन भने एस्पिरिनले रगतको डेन्सिटीलाई, घनत्वलाई घटाइदिन्छ। नाइट्रोग्लिसरिन र एसी इन्हिबिटर्सले एउटै काम गर्छन्। नाइट्रोग्लिसरिनले शिरा र धमनीहरूलाई, आर्टरी र भेनहरूलाई रिल्याक्स गराइदिन्छ, कन्ट्र्याक्ट त्यो हुन दिँदैन, रिल्याक्स गराइदिन्छ, अलिकति लुज बनाइदिन्छ। अब लुज भएपछि रगत आरामसँग बग्न पाउने भयो हैन। अनि यसै गरी म यहाँ एकछिन यता आएँ, एसी इन्हिबिटर्सले त्यही काम विशेष किसिमको इन्जाइमको निर्माण गरेर गर्छ। यो यी भनेको इन्जाइम हो, इन्जाइमको निर्माण गरेर गर्छ, जसले यस्ता इन्जाइमहरू बनाउँछ जसले ती इन्जाइमलाई कमजोर बनाइदिन्छ, जसले रक्तनलीहरूलाई खुम्च्याउँछ। त्यसरी बुझौँ है। अनि त्यसपछि मर्फिन भनेको त एकदम असह्य पीडा हुन्छ भनेर भनिन्छ, तीव्र दुखाइ हुन्छ, सहनै नसक्ने गरी पीडा हुन्छ, त्यो पीडालाई घटाउनको लागि मर्फिनको प्रयोग गरिन्छ। अनि बेटा ब्लकर्स भन्नेले के गर्छ त, हाम्रो मुटुको कार्यलाई, मुटुको भित्तालाई शिथिल बनाइदिन्छ र त्यसलाई अलिकति स्लो गरिदिन्छ रेट। उता पहिरो गइरहेको छ, यताबाट प्रेसर दिए भएपछि त नोक्सान गर्छ भनेर मुटुको कन्ट्र्याक्सन र रिल्याक्सेसनलाई के गर्छ त, स्लो गराइदिन्छ। यी कुरा यहाँ लेखिएको छ, तपाईँ हेर्नुहोस् त। एस्पिरिनले रगतलाई पातलो बनाई रक्त प्रवाहलाई सहज बनाउँछ भने नाइट्रोग्लिसरिनले रक्तनलीलाई फराकिलो पारेर रक्त प्रवाह हुन सहयोग गर्छ। मर्फिनले दुखाइ घटाउँछ भने बेटा ब्लकर्सले मुटुको धड्कन दरलाई घटाएर, तथा एसी इन्हिबिटर्सले रक्तचापलाई घटाउने काम कसरी गर्यो त, त्यसले पनि नाइट्रोग्लिसरिनको जस्तै तर इन्जाइम प्रोड्युस गरेर, त्यही काम इन्जाइम प्रोड्युस गरेर गर्छ। यो भयो औषधीय चिकित्सा, औषधिको प्रयोग गरेर गरिने चिकित्सा। भनिन्छ यदि हामी हस्पिटल लानु पर्यो र उपलब्ध छ भने एस्पिरिन चपाएर खान लाउनु पर्छ पेसेन्टलाई, तर स्वास्थ्य संस्थाको व्यक्ति वा हामी भनौँ हेल्थ वर्करको सल्लाह लिएर मात्र औषधिको प्रयोग गर्नुमा बुद्धिमानी हुन्छ है। अब हामी शल्य चिकित्साहरू केही हेर्न जाँदैछौँ। कोरोनरी एन्जियोग्राफी गर्ने बेलामा पनि गर्न सकिने भएको हुनाले गर्दा कहिलेकाहीँ एन्जियोग्राफी र एन्जियोप्लास्टी एकअर्काको ठाउँमा पनि प्रयोग गर्ने गरिन्छन् है। तर एन्जियोप्लास्टी भनेको उपचार विधि भयो, एन्जियोग्राफी भनेको वास्तवमा त्यो परीक्षणसँग बढी नजिक भयो
है। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो कोलेस्ट्रल जमेको रक्तनली भयो भनेपछि भित्र साँघुरो बाटो भयो, रगत बग्न बाधा पुग्ने ठाउँ भयो। त्यसलाई फराकिलो बनाउनको लागि गरिने उपचार विधि हो र यसको लागि क्याथेटर पठाएर, यहाँ क्याथेटर पठाइरहेको छ रक्तनलीबाट। कहाँबाट पठाइन्छ त अहिले म अरू चित्र पनि देखाउँछु। र त्यसपछि ब्यालुन समेतको एउटा तार पठाइन्छ र त्यो ब्यालुनलाई फुलाएर अनि त्यसपछि थिचिन्छ कोलेस्ट्रललाई र यो बाटो फराकिलो बनाइन्छ। यही कुरालाई अब यहाँ पछि फेरि एउटा चलन आयो स्टेन्ट राख्ने। स्टेन्ट भनेको के हो म अहिले चर्चा गर्दैछु। अहिले तपाईँले के बुझ्नु होला भने स्टेन्ट भनेको धातुले बनेको, धातुको जालीले बनेको एउटा बेलन हो। यदि त्यसलाई त्यो फराकिलो भनौँ नि, रक्तनलीलाई जहाँ कि फुलाएर फराकिलो बनाइएको थियो त्यहाँ तारको त्यो जाली राखिदियो भने त्यो छिटै फेरि साँगुरिँदैन, आफै साँगुरिँदैन। त्यो कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसलाई म फेरि चर्चा गर्दैछु। यहाँ हेर्नुहोस् त, मुटुको बन्द कोरोनरी धमनी खोल्नका लागि कोरोनरी एन्जियोप्लास्टीको प्रयोग गरिन्छ। यसलाई प्रिक्युटेनियस कोरोनरी इन्टरभेन्सन वा पिसिआई भनेर पनि भन्ने चलन छ। अनि यसमा मुटु रोग विशेषज्ञले, जसलाई हामी कार्डियोलोजिस्ट भन्छौँ, एउटा सानो बेलुन सहितको पातलो ट्युब, अब यहाँ यो ट्युब भयो, यस ट्युबमा भित्र तार अनि त्यसपछि तारसँगै पातलो ब्यालुन, नफुलेको ब्यालुन लान्छन् र त्यहाँ ब्यालुन लगिसकेपछि बल्ल फुलाउँछन्। भनेपछि यो बाटो रोकिरहेको जुन कोलेस्ट्रल थियो त्यो कोलेस्ट्रललाई के गर्छन् त थिच्छन् है, भित्तानिरै। भित्तातिर थिचेपछि अब यो साँघुरो बाटो के हुन्छ त फराकिलो हुन्छ। यसरी एन्जियोप्लास्टी गरिन्छ। तर पछिल्ला दिनहरूमा आएर यस सँगसँगै एउटा अर्को तारको जाली राखिदिने चलन पनि आएको हो र त्यो तारको जालीमा औषधि लेपन गरिएको प्राय जसो हुन्छ। सुरुमा त्यो औषधि लेपन गरिँदैन थियो हगि। अनि अब यहाँ एकछिन हामी एक एकवटा बुँदा हेर्दै जाऊँ। यो तपाईँले बुझिसक्नुभयो। स्टेन्ट पनि धमनीमा राखिन्छ जसले धमनीलाई फेरि साँघुरो हुनबाट जोगाउँछ। तारको जाली भएपछि त्यो सपोर्ट हुन्छ र त्यो सपोर्टले गर्दा धमनी फेरि आफै खुम्चिन पाउँदैन। धेरै जसो स्टेन्टहरू औषधिले लेपन गरिएका हुन्छन् जसलाई ड्रग एल्युटिङ स्टेन्ट भनिन्छ। खाली धातु स्टेन्ट बिरलै प्रयोग गरिन्छ। यो खाली धातु स्टेन्ट भनेको के हो भन्दाखेरि औषधिले नलेपेको, धातु मात्र भएको। त्यही भएर त्यहाँ धातु, खाली धातु भनेपछि धातु मात्र भएको स्टेन्ट प्रायः प्रयोग गरिएको हुँदैन है। भनेपछि जहिले पनि त्यो आजभोलि आएर ड्रग एल्युटिङ स्टेन्ट नै प्रयोग गरिन्छ र त्यस औषधिले त्यहाँ रगत फेरि जम्न दिँदैन है। यो कोरोनरी एन्जियोप्लास्टी भयो। अब यसपछि हामी जुन विधि पढ्न जाँदैछौँ निकै हाई टेक्नोलोजी चाहिने विधि हो। अनि यसमा एउटा कुरा मैले तपाईँले भन्नुपर्ने, वास्तवमा यो जुन क्याथेटर पठाइन्छ नि, कहाँबाट पठाउने त मुटुमा भनेपछि कि हातको रक्तनलीबाट पठाइन्छ वा खुट्टाको रक्तनलीबाट पठाइन्छ है। त्यो कुरा पनि तपाईँले बुझ्नु होला। हात वा खुट्टाको रक्तनलीहरूबाट क्याथेटर छिराएर अनि त्यसपछि त्यो छिराउँदै अनि पहिलेदेखि त्यो कहाँ छ त्यो ब्लकेज त्यो ठाउँसम्म पुर्याइन्छ अनि बल्ल त्यहाँ एन्जियोप्लास्टी गरिन्छ है। त्यो कुरो बुझ्नु होला। अब कोरोनरी धमनी बाइपास सर्जरी, कोरोनरी आर्टरी बाइपास सर्जरी, जसलाई हामी थुप्रै नामबाट चिन्छौँ। ओपन हार्ट सर्जरी भनेर पनि चिन्छौँ, यसलाई CABG भनेर पनि चिन्छौँ। यसमा के हुन्छ त भन्दाखेरि सबभन्दा पहिला यो चित्र हेर्नुहोस्। यो चित्रमा यो तपाईँ पोइन्टर भएको ठाउँमा ब्लकेज भयो अरे वा यहाँ ब्लकेज भयो अरे, यो दुईटा ठाउँ ब्लकेज भएको देखाइएको छ भने यही आर्टरीको एउटा धमनीलाई त्यहाँ ल्याएर अनि त्यसपछि गाँसिने, एउटा छेउ केही गर्नु परेन, अर्को छेउ ल्याएर जहाँ बिगार भएको छ त्यसको मुनि ट्याक्क जोडिदिने एउटा, त्यो ग्राफ्टिङ भनिन्छ। त्यो एउटा उपाय भयो। अर्को उपायमा तपाईँले यहाँ हेर्नुहोस् त, यो त निलो पो देखाइएछ त, यो रातो छ, यो धमनी भयो। धमनीमा सिरा पनि जोड्ने चलन छ। धमनीमा सिरा पनि जोडिन्छ प्राय जसो खुट्टाको पिडाउला निरको। अनि त्यो सिरालाई यो स्वस्थ सिरा धमनी यहाँ जोड्नु पर्ने हुन्छ भन्दाखेरि जसमा त्यस्तो प्लागहरू छैनन्,
त्यस्तो शिरा वा धमनीको छनौट गर्नुपर्ने हुन्छ र त्यो यहाँ हेर्नुहोस् त यहाँ पनि जोडिएको छ भनेपछि आर्टरीबाट रगत ल्याउनलाई लगेर आर्टरीमा जोडिएको छ र जहाँ बिग्रेछ त्यसको भन्दा मुनि यस रक्तनलीमा त प्रब्लम छैन नि, बाटो यहाँ बन्द भएको छ, यो रक्तनलीमा त जाने कुरा गइरहेको छ, तर यता रक्तनलीको लागि बाटो बन्द भएको हुनाले गर्दा यो नली जोडेर यसरी बाटो अर्को बाटो तयार गरेको हो। यसलाई भनिन्छ कोरोनरी धमनी बाइपास सर्जरी वा ओपन हार्ट सर्जरी। अनि हृदयघातको समयमा आपातकालीन शल्यक्रियाको रूपमा यसको प्रयोग गरिन्छ। यसलाई कोरोनरी आर्टरी बाइपास ग्राफ्ट पनि भनिन्छ, CABG। यसमा चिकित्सकले शरीरका अन्य भागबाट एउटा स्वस्थ रक्तनली लिएर नयाँ बाटो सिर्जना गर्छन्। तपाईले के जान्नु पर्यो भने शिरा होस् वा धमनी होस् दुईटैको ग्राफ्टिङ हुन्छ है। शिरा वा धमनी, धमनीको ठाउँमा धमनी नै ल्याउनु पर्ने होइन, शिरा पनि जोडिन्छ। अनि अब हामी चर्चा गर्न जाँदैछौँ पल्स रेट र हार्ट रेटको। हामीले मुटुको कार्यविधि पढ्ने बेलामा हामी पढ्या थियौँ कि मुटुको भेन्ट्रिकल खुम्चिने र फुक्ने प्रोसेस चलिरहन्छ है। मुटुको भेन्ट्रिकल थिच्दाखेरि रगत मुटुभन्दा बाहिरका अङ्गहरूमा पठाउँछ भने भेन्ट्रिकल फैलिँदाखेरि के हुन्छ त भेन्ट्रिकल फैलिन्छ। अब काम त तपाईले बताइसकेको छ, आरिकलबाट रगत यहाँ हुने, जब भेन्ट्रिकल खुम्चिन्छ आरिकल फुक्छ, आरिकलमा रगत आइरहेको हुन्छ, भरिरहेको हुन्छ। त्यो बेला जुन बेला भेन्ट्रिकल रिल्याक्स हुन्छ आरिकलमा आएको रगत भेन्ट्रिकलमा झर्छ। जे होस्, यही मुटुको खुम्चाइ र फुकाइले गर्दा शरीरको विभिन्न भागबाट रगत मुटुभित्र आउने र मुटुभित्रको रगत शरीर बाहिर जाने हुन्छ र यसले रक्तनलीमा पनि दबाब दिन्छ। रक्तनलीमा दिएको दबावलाई तपाईले आफ्नो हातमा अनुभव गर्न सक्नुहुन्छ। दुई ठाउँ, यो ठाउँ पनि जस्तै यो जहाँ गएर तल्लो बङ्गारा जोडिएको छ घाँटीमा, यो ठाउँमा तपाईँ आफ्नो हात राख्नुहोस् त, अलिकति सार्नुहोस् यदि फिल भएन भने। ल तपाईँ दायाँ बायाँ थोरै अगाडि पछाडि एकदम जोडसँग नथिच्नुहोस्, हल्का थिच्नुहोस् र त्यहाँ तपाईँ टुक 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 पल्स फिल गर्न सक्नुहुन्छ। एउटा ठाउँ यो भयो। अर्को सजिलो, प्रायः तपाईले डाक्टरकोमा जाँदाखेरि देख्नुभयो होला, तपाईँ आफै पनि आफ्नो हात राख्न सक्नुहुन्छ। यो हत्केलामा नाडी राख्नुहोस्, नाडी राख्नुहोस् र यो बुढी औलाको फेदमा, नाडीमा है, यो घडी बाँध्ने ठाउँलाई हामी नाडी भन्छौँ। अब यहाँ तपाईले दुईटा औला यसरी हल्का हातले थिच्नुहोस्, थिच्न सक्छ, जोडसँग नथिच्नुहोस्, हल्का हातले पहिला राख्नुहोस्, त्यसपछि बिस्तारै थिच्दै जानुहोस्। कुन बेलासम्म? जुन बेलासम्म तपाईले केही फिल गर्नुहुन्न पल्स। अब फिल भयो भने घडी हेर्नुहोस्, आधा मिनटमा कति भयो त्यसलाई डबल गरिदिनुहोस्, 1 मिनटमा त्यो दर हो। त्यो तपाईको पल्स रेट भयो। र हार्ट रेट भनेको भेन्ट्रिकल कतिचोटि खुम्च्यो 1 मिनटमा। जति चोटि भेन्ट्रिकल खुम्चिन्छ नि त्यतिचोटि तपाईले यहाँ पल्स फिल गर्नुहुन्छ। त्यही भएर पल्स रेट र हार्ट रेट बराबर हुन्छ। यो सामान्य अवस्थामा व्यक्तिको, वयस्क व्यक्तिको हार्ट रेट 60 देखि 100 सम्म हुन्छ भने यदि 60 भन्दा कम भयो भने त्यसलाई ब्राडिकार्डिया भनिन्छ भने 100 भन्दा बढी भयो भने त्यसलाई ट्राकिकार्डिया भनिन्छ है। अब डाक्टरले हार्टबिट वा हामी भनौँ हार्ट रेट कसरी थाहा पाउँछ त? त्यसको लागि के गर्छ त भन्दाखेरि स्टेथोस्कोप लाउँछ। हामी पल्स पनि नोट गर्छ, पल्सबाट पनि थाहा पाउँछ, किनभने पल्स रेट र हार्ट रेट दुइटै के हुन्छ त समान हुन्छ। मुटुको मांसपेशीमा हुने नियमित र लयात्मक खुम्चाइ फुकाइका कारणले महसुस हुने मुटुको ढुकढुकीलाई नै हामी मुटुको धड्कन भन्छौँ, हार्टबिट भन्छौँ है। शारीरिक अवस्था अनुसार मुटुको धड्कन घटबड हुन्छ। तपाईँ सुतिरहेको बेलामा यो दर कम हुन्छ भने सामान्य हिलडुल गर्दाखेरि सामान्य अवस्थामा आउँछ र तपाईँ दौडन थाल्नुभयो भने ब्रेदिङ रेट पनि बढ्छ, हार्ट रेट पनि बढ्छ, जसलाई हामी कहिलेकाहीँ हार्टबिट रेट पनि भन्छौँ। दुईटै भनौँ नि, हार्ट रेट र ब्रेदिङ रेट दुईटै बढ्ने भयो। अनि मुटुको धड्कन नाप्नको लागि स्टेथोस्कोप, यो स्टेथोस्कोप भनेर मैले अघि नाम लिया थिएँ, अब चिन्नुभयो होला मैले अघि के भन्न खोजेको थिएँ, त्यसको प्रयोग गरिन्छ। र सामान्य अवस्थामा एउटा स्वस्थ मानिसको मुटु 1 मिनटमा 60 देखि 100 पटक धड्कन्छ। यसलाई हार्ट रेट भनिन्छ।
र 60 भन्दा कम यदि यो धड्कन भयो भने ब्राडिकार्डिया वा स्लो हार्ट सामान्य अवस्थामा है। अनि सुतिरहेको बेला कम हुन सक्छ। अनि यदि प्रति मिनट 100 भन्दा बढी भइदियो भने त्यसलाई ट्याकिकार्डिया भनिन्छ। यो रहिरहन्छ भन्न खोज्दा हो। दौडेर आयो भने त हुन्छ नि, भर्याङ तलामाथि 3 तलामाथि चढेर गयो हुन्छ। त्यस कारणले गर्दा एक्सर्साइज गर्यो भने हुन्छ। तर सामान्य अवस्थामा यदि 60 भन्दा कम भयो भने ब्राडिकार्डिया वा स्लो हार्ट र 100 भन्दा बढी भयो भने त्यसलाई ट्याकिकार्डिया वा फास्ट हार्ट भनिन्छ। मुटुले पम्प गरेको रगतले धमनीमा दिने चाप, यो हामीले धमनी छाम्यौँ अघि, शिरा त यहीमाथि नै छ त, त्यसमा छामेर त्यस्तो पल्स आउँदैन। त्यो तपाईँ शिरा धमनी र केशिका पढ्ने बेलामा स्पष्ट हुन्छ अझ। मुटु खुम्चिँदा रगतले दिने उक्त चापलाई पल्स र प्रति मिनट पल्सको सङ्ख्यालाई पल्स रेट भनिन्छ। सामान्यतया हार्ट रेट र पल्स रेट बराबर हुन्छन्, अघि पनि चर्चा गरिसक्यौँ। त्यसैले यी दुवैलाई पर्यायका रूपमा प्रयोग गरिन्छ है। अब आज हामी पढ्नुपर्ने कुरा पढिसक्यौँ, तर परियोजना कार्य तपाईँले गर्नुपर्नेछ। तपाईँले एन्जियोप्लास्टी र ओपन हार्ट सर्जरीका सम्बन्धमा इन्टरनेटमा खोजी गरेर पावर पोइन्ट स्लाइड तयार गरी कक्षामा प्रस्तुत गरी छलफल गर्नुपर्नेछ। र यसको लागि 1 दिनको समय, 1 दिन तपाईँले लगाएर अनि त्यसपछि नेक्स्ट डे यो काम गरेर ल्याउनुहोस्। अहिले हामी हृदयघातको परीक्षण कसरी गरिन्छ र हृदयघातको उपचार कसरी गरिन्छ भनेर चर्चा गऱ्यौँ। तपाईँले कति बुझ्नुभयो त्यसमा हेरौँ त। स्टेन्ट भनेको के हो? स्टन्ट होइन नि, स्टेन्ट भनेको के हो? धातुको जालीले बनेको पातलो बेलन, पातलो तर बलियो रबरले बनेको बेलन, लचकदार तर निकै पातलो र लामो बेलुन, कोरोनरी धमनीभित्र टाँसिएको चिल्लो पदार्थ। सजिलै गेस गर्नुभयो है, यो के रहेछ त? धातुको जालीले बनेको पातलो बेलन, सिलिन्डर। ल, दोस्रो प्रश्न रहेको छ, मानिसमा हृदयघात भए नभएको यकिन गर्न कुन परीक्षण गर्न उचित हुन्छ? एक्सरे इमेजिङ, रक्तचाप मापन, एन्जियोप्लास्टी वा एन्जियोग्राफी? के होला? एन्जियोग्राफी है। अनि यदि कुनै बिरामीलाई पर्क्युटेनियस कोरोनरी इन्टरभेन्सन वा पिसिआई गर्नुपर्ने छ भने कुन क्रियाकलाप गरिन्छ? बिरामीलाई एस्पिरिन चपाउन दिइन्छ कि? अन्य भागको रक्तनलीलाई कोरोनरी धमनीमा जोडिन्छ कि? बिरामीको कोरोनरी धमनीमा स्टेन्ट राखिन्छ कि? बिरामीको रगतमा सूचक पदार्थ इन्जेक्ट गरिन्छ? के होला? हो, बिरामीको कोरोनरी धमनीमा स्टेन्ट राख्ने काम हुन्छ। अनि चौथो प्रश्न रहेछ, ओपन हार्ट सर्जरीमा कस्तो रक्तनलीको टुक्रा ल्याएर जोडिन्छ त? त्यो शिरा हो कि धमनी हो कि? शिरा वा धमनी जे पनि हुन सक्छ कि केशिका होला? अघि भर्खर तपाईँले थाहा पाउनुभयो, पढ्नुभयो, शिरा वा धमनी जे पनि हुन सक्छ। अब केही प्रश्नहरू छन्। यी प्रश्नहरूमा पहिलो प्रश्न के रहेको छ त भन्दाखेरि हृदयघात हुनबाट बाँच्नका लागि हामीले हाम्रो दिनचर्यामा के कस्ता परिवर्तन ल्याउनुपर्छ व्याख्या गर्नुहोस्। यो पहिलाको पाठको हो, तर पनि यहाँ सम्बन्धित भएको हुनाले गर्दा राखिएको छ है। हाम्रो दिनचर्यामा के कस्तो परिवर्तन गर्नु पर्यो जसले गर्दा हामी हृदयघात हुन नपाओस्? इलेक्ट्रोकार्डियोग्राफी र इकोकार्डियोग्राफीका बीचको फरक लेख्नु पर्यो। तपाईँले धेरै बुदा खोज्नु परेन, 1-2वटा बुदा लेखी पुग्छ। एन्जियोग्राफी, एन्जियोग्राम र एन्जियोप्लास्टी भनेका के हुन्? एन्जियोग्राफी, एन्जियोग्राम र एन्जियोप्लास्टी यी 3वटा फरक कुरा हुन्। तपाईँलाई थाहा भएकै कुरा हो यो। एन्जियोग्राफी भनेको के भयो? परीक्षण गर्ने विधि हो। यसमा कुनै सूचक रसायनलाई रगतमा पठाएर अनि त्यसपछि त्यसको एक्सरे इमेजिङ गरिन्छ र कहाँ रगतको बगाइमा बाधा छ त्यो ठाउँ पत्ता लगाइन्छ, हैन त? अनि एन्जियोग्राम भनेको त्यसको फोटोग्राफ हो, त्यो चाहे स्क्रिनमा होस् वा प्रिन्टेड मेटेरियल होस्। र एन्जियोप्लास्टी भनेको त उपचार विधि रहेछ, जसमा सम्बन्धित ठाउँमा ब्यालुन सहितको क्याथेटर प्रयोग गरी ब्यालुन पठाएर त्यो भागलाई फराकिलो बनाउने र सँगसँगै त्यहाँ स्टेन्ट राख्ने काम पनि हुन्छ है। अनि कुन अवस्थामा ओपन हार्ट सर्जरी गरिन्छ? यो सर्जरी गर्ने तरिका बारे पनि वर्णन गर्नुहोस्।
अब यो अवस्था तपाईले यदि अरू सामान्य चिकित्साहरू, अरू सर्जिकल चिकित्साहरू काम नलाग्ने रहेका छन्, त्यहाँ ब्यालुन पठाएर फुलाउन नमिल्ने किसिमको छ, बाटोलाई फेरि खोल्न नमिल्ने किसिमको छ भने त्यसबेला ओपन हार्ट सर्जरी गर्ने गरिन्छ र ओपन हार्ट सर्जरीमा तपाईले अध्ययन गरिसक्नु भएकै छ। अन्य ठाउँको स्वस्थ रक्तनलीलाई त्यहाँ जोड्ने काम गरिन्छ। अन्य ठाउँ भन्दाखेरि अरूको शरीरभन्दा आफ्नै शरीरभित्रको त्यो उपलब्ध हुन्छन्, त्यहाँबाट एउटा रक्तनलीलाई जोडेर अनि त्यसपछि अर्को बाटो, वैकल्पिक बाटो बनाएर जहाँ बाटो ब्लक भएर जुन ठाउँमा रगत पुगिरहेको थिएन त्यो ठाउँमा रगत पुग्ने बनाइन्छ। ल त भाइ बहिनीहरू, आज हामी यसरी हृदयघातको परीक्षण अनि त्यसपछि त्यसको उपचार विधिको बारेमा चर्चा गऱ्यौँ। बाँकी कुरा अर्को दिन लिएर आउँछौँ। अहिलेलाई यति नै। नमस्ते।